हेलो साथीहरू नमस्ते। आज म बनाउँदैछु ओइल फ्री भर्सेस स्पाइसी एन्ड टेस्टी फिस करी। अनि हजुरहरूलाई कुन फिस करी रेसिपी मन पर्यो कमेन्ट गर्न नबिर्सिनु होला है। लागौँ आजको रेसिपीतर्फ। मैले चाहिँ 1.5 केजी माछा लिएर आएको छु, काँडावाला। एकदमै यो चाहिँ यसको चाहिँ सुप एकदमै मिठो एन्ड टेस्टी हुन्छ है। त्यही भएर काँडावाला माछा नै यदि सुप खानुहुन्छ भने काँडावाला नै माछा लिएर आउनु होला। अनि त्यसपछि मैले यसमा हालिसकेको छु बेसार, जिरा धनियाँको धुलो, अनि त्यसपछि थोरै काक्ती निचोडेको छु, अनि त्यो काक्ती पनि हालेँ। अनि त्यसपछि थोरै नुन खुर्सानीको पेस्ट पनि हालेको छु मैले। अनि त्यसपछि यसलाई एकछिन हामीहरू मेल्ट गरेर छोडिदिनेछौँ। आज हामी गर्दैछौँ माछा च्यालेन्ज। मेरो साइकल बिग्रिएछ। माछा च्यालेन्ज होइन, माछा रेसिपी भिडियो। आज चाहिँ मौसमले पनि एकदम साथ दिएको जस्तो छ। यस्तो पानी परिरहेको छ, त्यस्तो जोरले पानी त होइन, तर झिमझिम परिरहेको छ, शीत परे जस्तो। अनि एकदमै चिसो छ आज, एकदमै चिसो छ। अनि हाम्रोमा बन्दैछ माछा। चिसोमा माछा होइन, एकदमै जाडोमा नै खाइन्छ बढी माछाहरू चाहिँ। अनि मैले यतातिर सबै पेस्ट बनाएर रेडी बनाइसकेको छु। अनि अदुवा लसुनको, अनि त्यसपछि प्याजको, अनि टमाटरको सबैको चाहिँ मैले पेस्ट बनाएर राखेको छु मिक्सरमा है। अनि यतातिर हाम्रो चाहिँ फिस पनि मैले मिल गरेर राखिसकेको थिएँ होइन, मजाले मिल भइसक्यो। अनि आज चाहिँ म बनाउँदैछु मेरो नयाँ कराईमा है। मैले यो किनेर ल्याइसकेपछि मैले यसमा केही पनि बनाएको थिइनँ। अनि आज म एक्साइटेड पनि छु नयाँ कराईमा बनाउनलाई होइन। अनि त्यसपछि मैले चाहिँ सनफ्लावर ओइल राखेर मैले चाहिँ अब फिसलाई एकछिन फ्राई गर्न राख्दैछु है। अनि त्यसपछि सबै मैले फिसहरू वरिपरिबाट राखेर एकछिन यसलाई फ्राई हुन छोडिदिएँ। अनि अब यो चाहिँ एक साइडमा पाकिसक्यो मजाले होइन, धेरै त्यस्तो क्रन्ची पनि बनाएको छैन मैले, हल्का हल्का फ्राई गरेको छु। हजुरहरूलाई कस्तो फ्राई मनपर्छ त्यही अनुसार बनाउन सक्नुहुनेछ। मैले चाहिँ हल्का हल्का फ्राई गरेर राखेको छु है। अनि अब यो चाहिँ फ्राई मैले चाहिँ यतिको बनाइरहेको छु, त्यही भएर म अब यसलाई एक एकवटा गरेर निकाल्दैछु। मैले चाहिँ एउटा प्लेटमा राखिरहेको छु। मैले चाहिँ सबै निकालेँ। यसै गरेर मैले आधा माछा चाहिँ मैले यसरी बनाइरहेको छु होइन, फ्राई गरेर। अनि आधा माछा चाहिँ मैले यसरी फ्राई गरेर बनाउँदैछु, आधा चाहिँ मैले ओइल फ्री बनाउँदैछु। त्यो पनि हजुरहरूलाई एकछिनमा देखाउने नै छु। यसै गरेर मैले सबै माछा, आधा माछा चाहिँ यसरी फ्राई गरेको थिएँ। अनि मैले सबै तेलहरू निकालिसकेपछि अलिकति थोरै जति चाहिन्छ त्यति तेल मैले युज गरेको छु है। अनि त्यसपछि यसमा मैले जिरा, अनि त्यसपछि थोरै लाहीको दाना, तोरीको दाना होइन, हामी त लाई बन्ने हुनाले लाई मुखमा आउँछ। अनि तोरीको दाना, अनि त्यसपछि हालिसकेपछि त्यसपछि मैले लसुनलाई मजाले ब्राउन भइसकेपछि बल्ल मैले प्याजको पेस्ट हालेको छु। यसलाई पनि मजाले फ्राई गरिसकेपछि अनि बल्ल टमाटर हालेको छु है, टमाटरको पेस्ट। मजाले मसला चाहिँ एकदमै मजाले पाक्नुपर्छ कि यसको टेस्ट अनि बल्ल आउँछ। अनि जिरा धनियाँको धुलो हालिरहेको छु। त्यसपछि म हाल्दैछु थोरै बेसार, अनि कश्मिरी लाल मिर्च हालेर मैले पानी थपिरहेको छु। पानी हजुरलाई कतिको सुप खान मन छ त्यही अनुसारको। अनि यो चाहिँ नुन खुर्सानीको पेस्ट। अनि त्यसपछि मजाले एकछिन उम्लिसकेपछि बल्ल हामीहरू हाल्नेछौँ माछा फ्राई गरेको है। एक एकवटा गरेर वरिपरिबाट मैले माछा हालिरहेको छु। बिस्तारै वरिपरिबाट मैले सबैतिर माछा हालिसकेपछि यसलाई एकछिन उम्लिन छोडिदिने। चाहिँ मजाले उम्लिसकेको छ, मजाले पाकी पनि सकेको छ। अब चाहिँ म माथिबाट फेरि काक्ती निचोरिरहेको छु। अनि यतातिर मैले लसुन र प्याजको पत्ता काटेको थिएँ कि, अनि त्यही भएर त्यसलाई चाहिँ माथिबाट हालिरहेको छु, पाकिसकेपछि हाल्ने यो चाहिँ। अनि धनियाँ पनि माथिबाट मैले फ्लेम चाहिँ अफ गरिसकेको छु। हेर्नु सुप कस्तो मजाको भएको छ। यो चाहिँ स्पाइसीवाला माछा करी हो है। अनि त्यसपछि यतातिर चाहिँ अलिकति मसँग यो चाहिँ अहिले हामी बनाउनेछौँ यसलाई पनि होइन। अब चाहिँ म यसलाई खन्याउँछु एउटा भाँडामा। मैले चाहिँ एउटा भाँडामा खनाइरहेको छु। एकदमै राम्रो देखिरहेको छ हाम्रो माछा करी। यो चाहिँ मिठो पनि भएको थियो, एकदमै मिठो, स्पाइसी एकदमै मिठो भएको थियो है। हजुरहरूलाई कुनवाला माछा करी मन पर्यो कमेन्ट पनि गर्न नबिर्सिनु होला होइन। हजुरलाई कस्तो खालको बनाएर खान मन छ त्यस्तै बनाएर खान सक्नुहुनेछ।
हेल्दी खाने मन छ या स्पाइसी चटपटा खाने मन छ त्यो हजुरहरूको हातमा छ। मैले दुईटै रेसिपी बनाएको छु। अनि म अब बनाउँदैछु हेल्दी ओइल फ्री वाला फिस करी। अनि त्यसपछि मैले फर्स्टमा पानी हालेको छु। अनि त्यसमा पानी उम्लिसकेपछि थोरै जिरा र तोरी हालेको छु। यसलाई मजाले एकछिन उम्लिसकेपछि बल्ल म हाल्दैछु लसुन अदुवाको पेस्ट। अनि त्यसपछि प्याजको पेस्ट। यसलाई चाहिँ एकछिन मजाले पाक्न दिनुपर्छ। यदि सुक्खा भयो भने थोरै पानी हाल्दै जाने। यसलाई पनि मजाले फ्राई हुन दिनु पर्यो कि त्यसको लसुन अदुवाको अलि अर्कै टेस्ट आउँछ नि त, त्यसलाई मजाले पाक्नु पर्यो त्यसले। त्यसपछि अनि बल्ल यसको टेस्ट मिठो हुन्छ। अनि त्यसपछि बल्ल मैले टमाटरको पेस्ट हालेको छु। अनि त्यसपछि जिरा धनिया, अनि त्यसपछि बेसार हालेर एकछिन फेरि यो सुक्खा जस्तो भएको छ। यसमा चाहिँ काश्मिरी लाल के पनि हाल्दैन म, यो चाहिँ सिम्पल सादा बन्दैछ हैन। अनि यसलाई एकछिन पाकिसकेपछि अब चाहिँ हामीहरुमा पानी एड गर्नेछौँ। कतिको सुप खाने मन लागेको छ त्यही अनुसारको। अनि पानी एड गरिसकेपछि अनि नुन स्वाद अनुसारको हैन हालिसकेपछि मैले थोरै एमाउन्टमा मैले धेरै खुर्सानी पनि के पनि छैन त्यसमा नुन खुर्सानीको पेस्टमा जुन छ त्यति मात्रै हो, खुर्सानी पनि के पनि हालेको छैन है मैले। अनि यता हाम्रो उम्लिसकेको छ हैन सुप चाहिँ। अनि त्यसपछि बल्ल हामीहरु हाल्दैछौँ माछालाई चाहिँ वरिपरिबाट म बिस्तारै हालिरहेको छु। यो माछा हालिसकेपछि चाहिँ हामी एउटा पनि चलाउने छैन होला हैन, बिस्तारै पछि पल्टाइदिए पनि हुन्छ। नत्र मजाले टन्न पानी हालेर मजाले पाक्छ के, यसलाई आधासम्म पकाएर यसको टेस्ट एकदमै मिठो हुन्छ। माछालाई जति पकाए उति टाइटनिङ हुन्छ अनि त्यति नै मिठो पनि स्वाद आउँछ यसको है। मैले चाहिँ अलमोस्ट सबै माछाहरू हालिसकेको छु। अब चाहिँ यसलाई उम्लिन छोड्दिउँ मिडियम फ्लेममा। यसलाई मजाले उम्लिन दिने यसलाई एकदिन। अब चाहिँ हाम्रो लगभग माछा पाकिसकेको छ है। अब चाहिँ हामीहरु माथिबाट फेरि थोरै काक्तिनी चढ्नेछौँ। अनि त्यसपछि लसुन र प्याजको पत्ता हाले मैले माथिबाट। अनि त्यसपछि थोरै धनिया पनि मैले माथिबाट हालेर अनि बल्ल हामी फ्लेमलाई अफ गर्नेछौँ। ल हाम्रो ओइल फ्री माछा पनि पाकेर रेडी भइसकेको छ। यो पनि एकदमै मिठो हुन्छ है। यो टेस्ट चाहिँ कुनै कम्प्रोमाइज छैन, एकदमै मिठो हुन्छ। हजुरहरु ट्राई गर्न सक्नुहुन्छ। एकदमै हेल्दी खानुहुन्छ भने यसरी बनाएर खानु होला हैन। हजुरहरुलाई चाहिँ कुन रेसिपी मन पर्यो हैन, यो ओइल फ्री होला या स्पाइसी होला, हजुरहरुले कमेन्ट गर्न नबिर्सनु होला। यो पनि एकदमै टेस्टी भएको थियो भनेपछि त्यो पनि अलग्गै टेस्ट भएको थियो। हजुरहरु यदि डाइटमा हुनुहुन्छ, यदि चिल्लो पिरो खान मिल्दैन भने यसरी बनाएर खानु होला, एकदमै बेस्ट हुनेछ। भनेपछि त्यो चाहिँ चिल्लो पिरो चाहिँ कहिलेकाहीँ खान मिलिहाल्छ है। अनि सबैजना हेल्दी रहनुस्, खुसी रहनुस् भन्दै बिदा हुन्छु। ओके बाई, सी यू सुन इन नेक्स्ट भिडियो।